नमस्कार, म ललित कुमार बस्नेत, उपसचिव नेपाल सरकार र लेखक र प्रशिक्षक। आज म यहाँहरूलाई नेपालमा आरक्षणको अवलम्बन गरिसकेपछि यसको के कस्तो प्रभाव परेको छ त्यो सम्बन्धी चर्चा गर्न गइरहेको छु। र त्यो चर्चा गर्नुभन्दा अगाडि आरक्षणका फाइदा बेफाइदामा चाहिँ यहाँहरूले नबिर्सिने किसिमले, सधैँभरि सम्झना गर्ने किसिमले म सूत्रात्मक किसिमले केही कुराहरू राख्छु। आज मलाई लाग्छ त्यसले यहाँहरूको तयारीलाई अगाडि बढाउनको लागि ठुलो सहयोग गर्नेछ। आरक्षण, जसलाई इङ्ग्लिसमा रिजर्भेसन भनिन्छ, SERVATION। नेपालमा सर्वप्रथम 2064 सालदेखि निजामती सेवामा आरक्षणको नीति अवलम्बन गरिएको थियो। निजामती सेवा अहिले विभिन्न समूहहरूलाई ठुला प्रतिस्पर्धाबाट पूर्ति गर्ने सिटमध्ये 45% चाहिँ आरक्षणबाट पूर्ति गर्ने व्यवस्था गरिएको थियो। र निजामती सेवा ऐनमा हरेक 10 वर्षमा त्यो आरक्षणको सिटमा चाहिँ पुनरावलोकन गर्ने भन्ने कुरा गरिएको थियो। र अहिले 12 वर्ष पुगिसकेको छ। र आरक्षणको बाट परेको सकारात्मक नकारात्मक प्रभावको चाहिँ विश्लेषण गरेर अब कसरी अघि बढ्नुपर्छ भन्ने नीति तर्जुमाको हामी चरणमा भएको हुनाले आरक्षणको सम्बन्धमा यसको फाइदा बेफाइदा र यसले नेपालमा के कस्तो सकारात्मक नकारात्मक प्रभाव पारेको छ र अब के गर्नुपर्छ भन्ने सन्दर्भमा एकदम संक्षेपमा म चर्चा गर्न गइरहेको छु। आरक्षणको फाइदाहरू मैले फाइदाहरू किन लेख्दैछु भनेदेखि हामीले यी फाइदा लेखिसकेपछि अब प्रभाव के कस्तो पर्यो भन्ने सन्दर्भमा चाहिँ यी फाइदा जे थिए ती फाइदा नेपालको सन्दर्भमा चाहिँ हामीले अपेक्षा गरेर कार्यान्वयन भयो भएर भन्ने सन्दर्भमा चाहिँ विश्लेषण गर्न सक्छौँ। यो फाइदा बेफाइदाहरू लेख्दाखेरि वास्तवमा यो सूत्रहरू बनाउँदाखेरि अलिकति विद्यार्थीहरूलाई परीक्षार्थीहरूलाई कन्फ्युजन हुन्छ र सामान्यतयामा चाहिँ सूत्र धेरै बनाउनु पर्दैन भन्ने नै मान्यता राख्छौँ। किनकि हरेक पाठको हरेक ठाउँमा सूत्र तयार गरियो भनेदेखि त्यो सूत्रको जङ्गल खडा हुन्छ र त्यसले सुरुमा पाठ पढ्दाखेरि त परीक्षार्थीहरूलाई विद्यार्थीहरूलाई सहिलो लाग्ला, तर त्यो पढिसकेपछि सबै पाठको चाहिँ सूत्रहरू कन्फ्युजन भएर विद्यार्थीलाई कुन सूत्र कहाँको हो भन्ने छुट्याउने एकदमै गाह्रो हुन्छ। त्यसो भएको हुनाले म धेरै सूत्र चाहिँ बनाउनु हुँदैन भन्ने मान्यता राख्छौँ। तर कतिपय ठाउँहरूमा आफूले जानेका कुराहरूलाई सिलसिलाबद्ध ढङ्गले लेख्न सकियोस् भन्नको लागि सूत्र आवश्यक पनि हुन्छ। र म सूत्र चाहिँ नबिर्सियोस् भन्नको लागि खास गरी आरक्षणको फाइदा र बेफाइदाका मुख्य एक एकवटा जो पोइन्टहरू छ, बुँदाहरू छ, त्यसैमा भएका शब्दहरूको फुल फर्मबाट पनि सूत्र बनाउँछु ताकि त्यो सूत्र यहाँहरूलाई कहिले पनि बिर्सिने छैन। आरक्षणको पहिलो फाइदा ओनरसिप हो, OWNERSHIP। र यसैलाई अब सूत्र बनाइयो। ओनरसिपको फाइदाहरू के हो भनेर लेख्नु पर्यो भनेदेखि ओनरसिपको फाइदा आरक्षणको फाइदा चाहिँ ओनरसिप हो। यसको अर्थ ओ भनेको एउटा आफैमा ओनरसिप भइ नै हाल्यो। ओनरसिप मैले सरस्वती लेख्छु, त्यसपछि यसलाई अलिकति इलाबोरेट गर्छु। डब्लुबाट वर्क फोर्स डाइभर्सिटी, DIVERSITY, एनबाट नेसनल युनिटी भनेको, ईबाट इन्लार्जमेन्ट अफ OPPORTUNI। अब मैले माथि लेख्छु, यो माथिकोलाई बिर्छु। आरबाट रेस्पोन्सिभ सर्भिस भनेको सर्भिस डेलिभरी। यसबाट सोसल जस्टिस, यसबाट चाहिँ हिस्टोरिकल जो इनजस्टिस थियो, इनजस्टिसको क्षतिपूर्ति कम्पेन्सेसन भन्नुस् अथवा क्षतिपूर्ति भन्नुस्।
आई भनेको इन्क्लुसिभ डेमोक्रेसी भनेको DEMOCRA इन्क्लुसिभ डेमोक्रेसी र P भनेको पार्टिसिपेसन। यसरी आरक्षणको फाइदाहरू सम्झनको लागि ओनरसिप भन्ने सम्झने र यो ओनरसिपमा ओ भनेको आफै ओनरसिप भइहाल्यो। आरक्षणको कारणले गर्दा देशभित्र बसोबास गर्ने सबै वर्ग क्षेत्र समुदायलाई यो देश हाम्रो हो भन्ने एउटा अपनत्वको भावना चाहिँ यसले सिर्जना गर्छ। दोस्रो वर्कफोर्स डाइभर्सिटी भनेको विविधतापूर्ण जनशक्तिको यसले आपूर्ति गरेको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ निजामती सेवामा विभिन्न वर्ग क्षेत्र समुदायको जनशक्तिको चाहिँ उपलब्धता छ। हामी तराईको कुनै मुसहर बस्तीमा काम गर्नको लागि त्यही विदेशी मुलुकको त्यही समुदायको व्यक्ति पठाउन सक्छौँ। कर्णाली क्षेत्रको त्यही कुनै कालीकोट जिल्लामा त्यहाँको कुनै इस्युमा अध्ययन गर्न पठाउनु पर्यो भनेदेखि पनि हामी त्यही क्षेत्रको व्यक्ति पठाउन सक्छौँ। चेपाङ बस्तीमा जनजाति बस्तीमा राई लिम्बूको बस्तीमा पठाउनु पर्यो भनेदेखि त्यहाँ पनि त्यही व्यक्ति पठाउन सक्छौँ। यसको अर्थ हामीसँग अहिले आरक्षणको कारणले गर्दा निजामती सेवाभित्र एकदम विविधतापूर्ण जनशक्तिको आपूर्ति भएको छ। आरक्षणले एउटा अर्को फाइदा हो। अर्को नेसनल युनिटीलाई एकदमै इन्हान्स गरेको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ तराईको सर्लाही रौतहट लगायतका जिल्लाहरूबाट निजामती सेवामा प्रतिस्पर्धा गर्ने सङ्ख्या सबभन्दा बढी छ। केही वर्ष अगाडिसम्म हामीले यो नीति अवलम्बन नगर्दाखेरि वास्तवमा यो निजामती सेवा भनेको त पहाडी बाहुन क्षेत्रीहरूको यिनीहरूकै वर्चस्व थियो। यिनीहरूबाटै पहाडका केही सीमित जिल्लाहरूबाट प्रतिस्पर्धा गरिदियो भनेदेखि पछिल्लो समयमा मुलुकको हरेक वर्ग समुदायका व्यक्तिहरू चाहिँ निजामती सेवामा प्रतिस्पर्धा गरेर राखेकै छन्। यसले गर्दा राष्ट्रिय एकतालाई यसले प्रवर्धन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। यसै गरी यसले इन्लार्जमेन्ट अफ अपर्च्युनिटी भनेको अवसरको विस्तारमा पनि यसले सहयोग गरेको छ। रेस्पोन्सिभ सर्भिस डेलिभरीको लागि पनि यसले मद्दत गरेको छ र सामाजिक सोसल जस्टिस भनेको सामाजिक न्याय प्रदान गरेको छ। हिस्टोरिकल इन्जस्टिसको क्षतिपूर्ति दिएको छ। खास गरी हामी सबैलाई थाहा भएको कुरा हो हाम्रो एकात्मक शासकीय संरचनामा कतिपय जात समुदायलाई चाहिँ राज्यले वास्तवमा विभेद गरेको थियो। जस्तो दलितको सन्दर्भमा कुरा गर्नुहुन्छ भनेदेखि दलितलाई राज्यले नै एउटा विभेद गरेको थियो। महिलाहरूलाई घरका चाहिँ चुला चौकामा चाहिँ सीमित गरेको थियो। इतिहासमा लामो समयसम्म त्यो समुदायलाई अन्याय गरेको हुनाले त्यसको क्षतिपूर्ति स्वरूप अहिले हामीले आरक्षण दिइरहेको छौँ। त्यसो भएको हुनाले यो इतिहासदेखि दिएको जो अन्याय थियो त्यसको क्षतिपूर्तिले प्रदान गरेर राखेको छ भनेदेखि त्यो गर्छ भनेदेखि हामी समावेशी लोकतन्त्रको जो कुरा गर्छौँ समावेशी लोकतन्त्रको अभ्यास गर्नको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। र पार्टिसिपेसन हामी कुरा गर्छौँ जो सुशासनको एउटा प्रमुख आधार स्तम्भ हो। यो परिवर्तन गर्नको लागि पनि आरक्षणले चाहिँ मुख्य भूमिका खेलेको छ। यो किसिमले अरू पनि धेरै बुदाहरू बनाउन सकिन्छ र मुख्य बुदाहरू चाहिँ आरक्षणका जो फाइदाका बुदाहरू छन् यी हुन् र यी भित्र यी नछुट्ने गरेर अरू बुदाहरू यहाँले थप्न सक्नुहुन्छ। यो त मैले गरेँ आरक्षणको फाइदाहरू। अब यसै गरी यसको फाइदाहरू मात्रै छैन बेफाइदाहरू पनि छन्। म अब आरक्षणका बेफाइदाहरूतर्फ जान चाहन्छु। आरक्षणका बेफाइदाहरू यसलाई सम्झनको लागि यसको मुख्य एउटा बेफाइदा डिमोरलाइज नै हो। DEMORALIZED डिमोरलाइज भनेको हिंसावध गर्छ भन्ने हो। अब मैले के गरेँ भनेदेखि एउटा सूत्रमा उन्नको लागि सम्झन सही होस् भन्नको लागि यसको हरेक अक्षरबाट चाहिँ एउटा बेफाइदा लेखेर सजिलैसँग चाहिँ सम्झने चाहिँ नबिर्सिने किसिमले सम्झने चाहिँ एउटा ट्रिक निकालेको। यसमा डीबाट अझ दुईवटा डी स्क्वायर भन्नुहोस्। एउटा डीबाट चाहिँ डिमोरलाइज आफै भइहाल्यो। डिमोरलाइज भइहाल्यो भनेको आरक्षणको कारणले गर्दा आरक्षणबाट पास हुने वर्गलाई पनि यसले धेरै डिमोरलाइज गरेको छ। र मलाई के गर्दा ठिक लाग्छ लेख्छु सबैको यो फुल फर्म लेख्छु र त्यसपछि व्याख्या गरौँला। अर्को डी भनेको यसले डिपेन्डेन्ट बनाएको छ। डिपेन्डेन्ट बनाएको छ। अर्को भनेको इलाइट क्याप्चरिङ भएको छ।
CAPTURID इलाइट क्याप्चरिङ गरेको छ। अर्को मेरिट सिस्टममा असर गरेको छ। मेरिट सिस्टममा असर गरेको छ। यसले अदर इफेक्टलाई एकदम काम नलाग्ने बनाइदिएको छ। अदर प्रयास भनौँ, प्रयासलाई इनइफेक्टिभ बनाएको छ। EFFECTIV इफेक्टिभ बनाएको। र आर भनेको रिभर्स, REVERS रिभर्स डिस्क्रिमिनेसन। ए भनेको एड साइड इफेक्ट। यता लेख्नुपर्ने हो। यसले भनेको लङ टर्म कन्टिन्युटी, NUITY कन्टिन्युटीको लागि दबाव भनौँ। र आई आयो डिमोरलाइज। आइडेन्टिफिकेसनमा समस्या छ। आइडेन्टिफिकेसन FICATI आइडेन्टि सरी अलिकति स्पेलिङ दियो। IDENTIFICATI आइडेन्टिफिकेसनमा समस्या छ। जेड भनेको जेलस, ZEA जेलस इन अदर ग्रुप। यो लेख्न खोजेको चाहिँ यो ब्रेन डेड लेख्न खोजेको र त्यस शब्द मिलाउनको लागि जेलस इन अदर ग्रुप भनेको। यसरी आरक्षणको ईबाट पनि थप्न सकिन्छ। अहिले मैले सुरुमा चाहिँ ईको चाहिँ केही लेखेन। आरक्षणबाट परेका मुख्य जो बेफाइदाहरू छ, बेफाइदाहरू भनेको त्यो सबै सम्झनको लागि डिमोरलाइज सम्झनुहोस्। डिमोरलाइज सम्झिसकेपछि अब डिमोरलाइजको हरेक पहिलो अक्षरले के बताउँछ त्यो चाहिँ सम्झनुहोस्। डीबाट डिमोरलाइज आफै भइ नै हाल्यो। यसको अर्थ के भनेदेखि आरक्षणको कारणले गर्दा निजामती सेवामा प्रवेश गरेको व्यक्तिहरुको पनि एउटा डिमोरलाइज भएको छ। म त आरक्षणबाट पास गरेको हो भनेर खुलाबाट पास गरेको अगाडि अलिकति आफूले आफैलाई चाहिँ हीनताबोध जस्तो सम्झिने एउटा प्रवृत्तिको विकास भएको छ। यसको यो एउटा बेफाइदा रहेको छ। अर्को आरक्षणले आरक्षित पाउने समुदायलाई पनि सशक्तिकरण गर्नुको सट्टा यसले डिपेन्डेन्ट बनाएको छ। भन्नुको मतलब आरक्षण पाउने समुदायमा यदि आरक्षणमा खुलेकै छैन भनेदेखि यो प्रतिस्पर्धा खुलामा चाहिँ आउन नचाहने, यो वर्ष आरक्षण छैन अब आरक्षण जति बेला आउँछ त्यसमा लड्न भन्ने भनेको आरक्षण चाहिँ मै बढी भर पर्ने यसले बनाएको छ। र यो भन्दा पनि एकदमै महत्त्वपूर्ण यसको बेफाइदा भनेको इलाइट क्याप्चरिङ भइराखेको छ। अहिले पनि वास्तवमा हाम्रो संविधानले त आर्थिक सामाजिक रूपले पछि परेको वर्ग क्षेत्र समुदायलाई चाहिँ एउटा मूल प्रवाहमा ल्याउनको लागि सुविधा दिएको हो। तर हामी देख्छौँ आरक्षणको सुविधा टाढाबाटाले नै हडपेको छ। इलाइट क्याप्चरिङ भनेको समानान्तर टाढाबाट हडपेको छन्। अहिले पनि हामी देख्न सक्छौँ अवस्था कस्तो छ भनेदेखि प्रधानमन्त्री राष्ट्रपतिका छोरीहरूले आरक्षणको सुविधा लिने अनि पहिलेदेखि शासन सत्तामा बसिराखेका जनजातिहरूले चाहिँ आरक्षण लिने। तर दूर दराजका गरिब जनताका भनौँ न अब दूर दराजको अन्य समुदायको छोराछोरीले चाहिँ आरक्षण नपाउने अवस्थाको सृजना गरेको छ। र लक्षित वर्गको पनि टाढाबाट मात्र सुविधा चाहिँ हडपेको छ भन्ने कुरा हो। मेरिट सिस्टममा असर हामी अहिले देख्छौँ वास्तवमा एकदमै विडम्बनापूर्ण छ। आरक्षणको कारणले गर्दा 70 नम्बर ल्याएको व्यक्तिहरू फेल भइराखेका छन्। जस्ट 40 नम्बर ल्याएको विद्यार्थीहरू चाहिँ वास्तवमा पास भइराखेका छन्। मेरिट क्वेसनले के भन्छ, जसले सबभन्दा बढी योग्य छ, सबभन्दा बढी अङ्क ल्याउँछ त्यो पास हुने र त्यो अनुसारले चाहिँ सिफारिस गर्दै जानुपर्ने हो। तर यसको कारणले गर्दा राम्रो गर्ने 70 नम्बर ल्याएको पनि फेल हुने र आरक्षित वर्गमा पर्ने बित्तिकै 40 नम्बर मात्र ल्याउँदाखेरि पनि पास हुने अवस्थाको सृजना गरेको छ। यो भनेको एउटा योग्यता प्रणालीमा यसले गम्भीर चाहिँ प्रहार गरेको छ भन्ने चाहिँ हामीलाई लाग्छ। अर्को यो आरक्षण भइसकेपछि सकारात्मक विभेद अन्य प्रयासहरूलाई यसले इनइफेक्टिभ
बनाइदिन्छ र व्यक्तिलाई चाहिँ आरक्षण नै चाहिन्छ भन्ने किसिमको एउटा अहिले मानसिकताको विकास गर्छ। अर्को रिभर्स डिस्क्रिमिनेसन हो। हाम्रा चाहिँ बाबुबाजेले कुनै बेला चाहिँ सुविधा चाहिँ लग्यो होला, त्यो पनि अब कसैको लग्यो होला कसैको नलगेको होला। हाम्रा बाबुबाजेले चाहिँ सुविधा लगे भन्दैमा अहिले फेरि के गर्यो भनेदेखि त्यसको अन्याय अहिलेको पुस्तालाई दिन न्यायसित हुन्छ जस्तो चाहिँ लाग्दैन। यसको यो बेफाइदा हामी राख्छौँ। हामीले चाहेको चाहिँ समानतामूलक समाज निर्माण गर्न चाहेका छौँ, सबै समान हुनु पर्यो भन्छौँ। तर यसले गर्दा के हो भनेदेखि उल्टो सिर्जना, उल्टो विभेदको सिर्जना गर्यो। पहिले चाहिँ यो अन्य जातिले चाहिँ यो अलिकति दलित लगायतका ती जातिहरूमा अन्याय गरे भन्दैमा अब फेरि ती जातिहरूलाई अन्याय गर्नु भनेको हामीले जो न्यायपूर्ण र एउटा समानतामा आधारित समाज स्थापना गर्न चाहेका छौँ, यो दिशाबाट चाहिँ त्यो समाजमा पुग्न सक्दैनौँ। या साइड इफेक्ट भनेको यो आरक्षणको कारणले गर्दा यो साइड इफेक्ट पनि सृजना गरेर राखेको छ। योबाट पास भएका जनशक्ति निजामती सेवामा प्रवेश गरेका त छन्, तर उनीहरूको कार्यक्षमतामा सबैमा त होइन, केहीमा चाहिँ वास्तवमा प्रश्न उठाउनु पर्ने अवस्था आएको छ। स्वभावैले पनि 70 नम्बर ल्याएका व्यक्तिहरू आउट हुने र 40 नम्बर मात्र ल्याएका व्यक्तिहरू इन हुँदाखेरि यसले कहीँ न कहीँ चाहिँ हाम्रो पर्फर्मेन्समा कार्यक्षमतामा असर गर्छ। जस्तो अहिले अब मिलेनियम जुन एमसिसीको कुरा आइराखेको छ, एमसिसीको कुराहरू आखिर यो शाखा अधिकृतमा प्रवेश गरेको व्यक्ति पनि भोलि अब उपसचिव सहसचिव हुँदै त्यो एमसिसीको विश्लेषण गर्नुपर्ने जिम्मेवारी त्यो व्यक्तिको हुन्छ। र जस्ट चाहिँ पास हुँदै गएको 40 नम्बर मात्र ल्याएको व्यक्तिले त्यो एमसिसीले देशको भोलिको एउटा भविष्यमा आर्थिक सामाजिक राजनीतिक विकासमा के कस्तो प्रभाव पार्छ भन्ने कुराहरू विश्लेषण गर्दाखेरि अलिक कहीँ न कहीँ त्यहाँ चाहिँ अलिकति कमजोरी हुनसक्छ। त्यो स्वभाव हुनाले चाहिँ यसले साइड इफेक्ट गर्छ भन्ने कुरा हो। अर्को महत्त्वपूर्ण यसको कमजोरी भनेको लङ टर्म कन्टिन्युटीको लागि दबाव पर्छ। र हामीले 10 वर्षको लागि यो लागू गर्ने भन्यौँ, 12 वर्ष भइसकेको छ। तर यो यसरी अब एक्चुअली सुरु गरिसकेपछि हटाउने कुरो चाहिँ एकदमै चुनौतीपूर्ण छ। भारतकै यहाँहरूले उदाहरण हेर्नुहुन्छ भनेदेखि त्यहाँ सुरुमा चाहिँ 20 वर्षको लागि भनेर सेड्युल कास्टलाई चाहिँ आरक्षण व्यवस्था गरेको थियो। त्यहाँ अहिले 70 वर्षभन्दा बढी समय भइसकेको छ आरक्षण लागू भएको, तर त्यसलाई हटाउने कुरो चाहिँ अब त्यति सहिलो छैन। नेपाल जस्तो जहाँ चाहिँ हरेक 5 वर्षमा त्योभन्दा पनि पहिले आबादी रूपमा जनतासँग चाहिँ एउटा मत माग्न जानुपर्छ। आरक्षण जस्तो कुरो 120 सुविधा हटाउने बित्तिकै त्यसले चाहिँ एउटा यो हटाउने आँट गर्ने दललाई चाहिँ ठुलो एउटा समुदायको एउटा नकारात्मक अथवा भन्नु असहयोग हुन सक्ने भएको हुनाले यसले चाहिँ सिद्धिमिति अब सुरु गरिसकेको चिज हटाउने कुरा चाहिँ एकदमै चुनौतीपूर्ण छ। र कहिले समय अगाडिसम्म लैजाने भन्ने कुराहरू वास्तवमा यसले ठुलो प्रश्न चिन्ह खडा गरेको छ भन्ने लाग्छ। अर्को आइडेन्टिफिकेसनमा समस्या भनेको आरक्षण दिने त भन्यो, अहिले पनि हामी केही समुदायलाई दिएको छौँ, तर त्यो समुदायको पनि जस्तो जनजातिको कुरा गऱ्यौँ, जनजातिको खास आरक्षण पाउने वर्ग समुदाय कुन हो त्यो पहिचान गर्ने काम चाहिँ एकदमै चुनौतीपूर्ण छ। अर्को जेनरल अदर ग्रुप भन्नुको मतलब सँगसँगैका साथीभाइहरू आरक्षण पाएकोले चाहिँ फटाफट लोकसेवा आयोग पास गरेर चाहिँ जागिर खाइराखेको हुन्छ। हेर्दा हेर्दै आफूभन्दा कमजोर व्यक्ति जो सँगै चाहिँ स्कुल कलेजमा पढ्दाखेरि जो चाहिँ टप डिस्ट्रिक्सन ल्याइराखेको हुन्छ, फर्स्ट भइराखेको हुन्छ, ऊ चाहिँ फेल हुने, र जो चाहिँ जस्ट पास भएको हुन्थ्यो आरक्षण सुविधा पाएर जाँदाखेरि ऊ चाहिँ सही रेसँग पास हुने र भोलि चाहिँ उही चाहिँ अब के अरे कार्यालय प्रमुख हुने, उही चाहिँ हाकिम हुने, उसैलाई चाहिँ नमस्कार गर्दै बस्नुपर्ने अवस्थाको सृजना गर्छ। यो हुँदाखेरि आरक्षण नपाउने वर्ग बिस्तारै त्यो वर्गप्रति ईर्ष्या हुन्छ र त्यसरी आफ्नोमा योग्यता हुँदाहुँदै आफूमा क्षमता हुँदाहुँदै आफूले चाहिँ यो सेवा प्रवेश गर्न नपाउने र अरूले चाहिँ सेवा प्रवेश गरेको टुलुटुल हेरेर बस्नुभन्दा उनलाई चाहिँ बरु अब यो छोडौँ, बेलामा चाहिँ अस्ट्रेलिया जाने कि अमेरिका जाने कि कहाँ जाने हो, बेलैमा चाहिँ जानुपर्छ भन्ने किसिम त्यो भावनाको विकास गरेर राखेको छ। यसले प्रतिभा पलायनमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसो भएको हुनाले आरक्षणका यी चाहिँ बेफाइदाहरू, यी चाहिँ डिसएडभान्टेजहरू भए। अब यी फाइदा र बेफाइदाको आधारमा हामीले यो आरक्षणको जो 12 वर्षको अवलम्बन गरेको यसबाट के कस्तो प्रभाव परेको छ यिनै पोइन्टलाई हामीले विश्लेषण गरेर त्यसको प्रभावको चाहिँ मूल्याङ्कन गर्ने, समीक्षा गर्ने बेला भएको छ।